सुन्नुहोस् न हजुर, हजुरसँग केही कुरा गर्नु थियो, हतार नभए। के कुरा हो भन्नुहोस् न। मैले हिजो साँझ हजुरलाई देखेँ, हजुरको सुन्दरताको साथै हजुरमा एक मानवताको देवी पनि देखेँ। धन्यवाद, तर त्यो मेरो मानव भएर मानवप्रतिको कर्तव्य हो। यदि मेरो ठाउँमा अरू कोही भइदिएको भए पनि सायद त्यही गर्थ्यो होला। यो त हजुरको ठुलो हृदयको कारणले गर्दा हो, नत्र यहाँ यो स्वार्थी संसारमा कसलाई नै समय हुन्छ र यहाँ। थ्याङ्क यू। अनि खासमा हजुरसँग एउटा इम्पोर्टेन्ट कुरा भन्नु थियो। के कुरा हो नि त्यस्तो? गलत नसम्झिनु होला मलाई, के हजुर मेरो लाइफ पार्टनर बन्नुहुन्छ? केटा त राम्रो छ, कुरा पनि राम्रै गर्दैछ, तर मेरो घर परिवारको बारेमा केही पनि थाहा छैन। न त हामी एकअर्कालाई राम्रोसँग चिन्छौँ, किन यस्तो कुरा गरेको होला यो मान्छेले? सिधै बिहे गरौँ भन्छ। हेलो, के भएको? निकै गहिरो सोचमा पर्नुभयो, कतै मैले गलत कुरा त गरेन? होइन, त्यस्तो केही पनि होइन, हजुर राम्रो हुनुहुन्छ, तर म आफै यति ठुलो निर्णय लिन सक्दैन, मेरो माथि मेरो परिवार पनि छ, त्यसको लागि सरी। एकचोटि राम्ररी सोचेर भन है। सरी, म केही सोच्न सक्दैन, ल त म लागे। त्यसो भए आफ्नो नाम त भनेर जाऊ। पूजा। अब हाम्रो हिरो त हिरो नै भयो, बिहेको प्रस्ताव लिएर सिधै हिरोइनको घर आइपुगेछ। के साह्रो मायामा परेको होला आफ्नो आमा बुबालाई खबर नगरी एक्लै कुरा गर्न आइपुगेछ। हे भगवान्, अब मैले के गर्ने होला? मेरो श्रीमानले मलाई मेरो सुन्दर रूपकै खुलेर तारिफ गर्नुहुन्छ। यही सुन्दर रूपले गर्दा मैले यति माया गर्ने श्रीमान पाएँ। अब यही रूप कुरूप हुँदै जाँदैछ, कतै यही रूपको कारणले हाम्रो मायामा दूरी त बढ्दैन?
सुन न, म भोलि केही कामले अर्को सहर जाँदैछु, मलाई आउन अलि अबेर हुन्छ होला, मलाई खान मन नपर्ख्यो ल। हुन्छ, राम्रोसँग जानु होला, आफ्नो ख्याल राख्नु होला। हेलो, कहाँ हुनुहुन्छ हजुर? किन आउनु भएन अहिलेसम्म? म रातभरि हजुरलाई पर्खिरहेको थिएँ। सरी, म हस्पिटलबाट डक्टर बोलेको। हजुरको श्रीमान दुर्घटनामा परि घाइते हुनुभएको छ। अरे धीरज सर। हजुर, दैवले नि हजुरसँग धेरै अन्याय गरेछ। अब दैवको लीला त यस्तै हो सर, त
तर सुनेको हजुरकी श्रीमतीले नि हजुरलाई धेरै ठुलो धोकामा राखेकी थिइन् रे। हजुरकी श्रीमतीले हजुरबाट एउटा रोग लुकाएर राखेकी थिइन् रे। साह्रै दुःख लाग्यो सर तपाईँको यस्तो हालत देखेर। सर माया केवल बाहिरी सुन्दरतामा अडिएको छैन, कुनै एक सम्बन्ध मान्छेको बाहिरी सुन्दरताले राम्रो देखाउँदैन, व्यावहारिक राम्रोपनले मान्छेलाई अमूल्य बनाउँछ। आजभोलि त धेरैजसो जिन्दगीकै सबैभन्दा बढी माया गर्ने मान्छेको कमजोरीदेखि पिठ्यु देखाएर भाग्छन्, तर जिन्दगी बिताउन आफूले माया गरेको मान्छेसँग बिताएको हरेक पल साथमा लिइ जिउन सकिन्छ। यो सम्बन्ध माया गर्ने मुटुहरूलाई सोध्नु सर, चाहे सत्य तपाईँको अगाडि किन नहोस्। वी डोन्ट सी देम। हे भगवान्, अब मैले के गर्ने होला। मेरो श्रीमानले मलाई मेरो सुन्दर रूपले खुलेर तारिफ गर्नुहुन्छ, यही सुन्दर रूपले गर्दा मैले यति माया गर्ने श्रीमान पाएँ। अब यही रूप गुरूप हुँदै जाँदैछ, कतै यही रूपको कारणले हाम्रो मायामा दूरी त बढ्दैन।